हे गाइज नमस्ते। आज हामी सल्भ गर्छौं थ्योरी अफ स्ट्रक्चर 2 को ट्रस को न्यूमेरिकल बाइ फोर्स मेथड। फ्रेन्ड, यो भिडियो लेन्दी हुन्छ भनेर चाहिँ ट्रस न्यूमेरिकल रिलेटेड बेसिक टर्म्स एन्ड स्टेप्स को भिडियो मैले छुट्टै अपलोड गर्दैको छु, जसको लिंक यो भिडियो को डिस्क्रिप्सन बक्समा पनि छ। सो प्लिज त्यो भिडियोलाई पनि एकचोटी हेर्दिनु होला। र राजा हो यस्तै सिभिल इन्जिनियरिङ रिलेटेड भिडियोजहरु म अपलोड गर्दै गर्छु, त्यसका लागि तपाईहरुले च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। सो लेट्स स्टार्ट। सो गाइज, दिस इज आवर ट्रस न्यूमेरिकल र क्वेशन्सले सोधिराखेको छ कि ट्रस को बार फोर्सेस र सपोर्ट को फाइनल रिएक्शन्स निकाल्नको लागि चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने क्रस सेक्सनल एरिया बीडी मेम्बर को चाहिँ 20 cm स्क्वायर दिइराखेको छ, अल अदर मेम्बर को चाहिँ 15 cm स्क्वायर दिइराछ। र अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ यंग्स मोडुलस किलोन्युटन पर मिटर स्क्वायरमा छ, लेन्थ पनि मिटरमा छ। सो हामीले थर्ड स्टेप्समा जुन ट्याब्लेटिङ गर्छौं त्यसलाई चाहिँ एरियालाई चाहिँ मिटर स्क्वायरमा लानुपर्छ। सो लेट्स मुभ टु द सल्युसन। फर्स्ट स्टेपमा हामीले स्ट्याटिक इन्डिटरमिनेन्सी निकाल्छौं। फर ट्रस को लागि स्ट्याटिक इन्डिटरमिनेन्सी को फर्मुला एक्सटर्नल को लागि चाहिँ r-3। सो r इज द रिएक्शन्स। यहाँनिर हिन्ज भएकोले गर्दा दुईवटा रिएक्शन्स र दुईवटा रिएक्शन्स, चारवटा रिएक्शन्स भयो। 4 - 3 = 1। एन्ड देन इन्टरनल स्ट्याटिक इन्डिटरमिनेन्सी फर ट्रस इज इक्वल्स टु द m - 2j - 3। सो m इज द मेम्बर र मेम्बर काउन्ट गर्दाखेरि चाहिँ सिक्वेन्सली जहिले पनि काउन्ट गर्नु होला, आइदर भर्टिकल एन्ड देन होराइजन्टल देन डायगोनल गरेर। जस्तै 1 2 3 4 and 5 6। सो 6 नम्बर मेम्बर्स एन्ड जोइन्ट 1 2 3 and 4। सो क्याल्कुलेसन गरेर 1 आउँछ। सो हाम्रो ट्रस चाहिँ के छ भने एक्सटर्नली इन्डिटरमिनेन्ट छ बाइ डिग्री 1 ले र इन्टरनली इन्डिटरमिनेन्ट छ बाइ डिग्री 1 ले। सो जति इन्डिटरमिनेन्ट हुन्छ त्यति नै हामीले के गर्छौं, रिडन्डेन्ट लिन्छौं। सो रिडन्डेन्ट लिँदाखेरि टेक रिडन्डेन्ट, एक्सटर्नल रिडन्डेन्ट एउटा लिन्छौं भने अर्को इन्टरनल रिडन्डेन्ट लिन्छौं। एक्सटर्नल रिडन्डेन्ट हामीले R1 लिइराछौं, होराइजन्टल रिएक्शन्स एट B। सो रिएक्शन्स हामीले A मा पनि लिन मिल्छ, B मा पनि लिन मिल्छ र होराइजन्टल रिएक्शन्स लिदैछौं, तर रिएक्शन्स चाहिँ होराइजन्टल रिएक्शन्स नै लिनु होला यो केसको बेलामा चाहिँ। सपोज म तपाईलाई सिकाउँछु। जस्तै तपाईको अहिले इन्डिटरमिनेन्ट स्ट्रक्चर चाहिँ के छ भने लाइक यस्तो छ, राइट। सो अब तपाईले यसलाई इन्डिटरमिनेन्टलाई डिटरमिनेन्ट बनाउँदाखेरि चाहिँ के गर्नुभयो भने मैले अहिले ए लाई, यो ए पोइन्ट हो एन्ड दिस वान इज द बी। सो मैले यसलाई चाहिँ के गरे भने दिस बी पोइन्टलाई चाहिँ मैले एक्सटर्नल इन्डिटरमिनेन्टको लागि चाहिँ मैले के गरे भने रोलर सपोर्ट राख्दिए र मैले अब एउटा रिडन्डेन्ट लिन्छु, राइट। सो यहाँ के ख्याल गर्नुस् भने यहाँनिर तपाईको दिस इज रिएक्शन्स RAY एन्ड सपोज दिस इज रिएक्शन्स RB। यहाँ पनि दुईटा रिएक्शन्स छ, राइट। R यो RAX एन्ड दिस RBY एन्ड सपोज यतापट्टि RBX, राइट। सो मैले के गर्छु भने अब तपाईको यो डिटरमिनेन्ट स्ट्रक्चर इन्डिटरमिनेन्ट स्ट्रक्चर डिटरमिनेन्टमा जाँदाखेरि चाहिँ तपाईको यो त एज इट इज नै छ। सो यहाँनिर चाहिँ यो रिएक्सन चाहिँ हुन्छ, राइट। सो हामीले कुन चाहिँ रिस्ट्रेन्ट्स हामीले रिमुभ गरेको भने दिस वान। सो यति बेला हाम्रो रिडन्डेन्ट चाहिँ के हुन्छ भने दिस वान होराइजन्टल रिएक्शन्स RB अथवा R1 चाहिँ होराइजन्टल रिएक्शन्स हुन्छ, राइट। सो यो कुरा चाहिँ ख्याल गर्नु होला। सो देयरफोर हामीले होराइजन्टल रिएक्शन्स B मा लियौ, होराइजन्टल रिडन्डेन्ट, एन्ड देन इन्टरनल रिडन्डेन्ट चाहिँ हामीले डायगोनल मेम्बर BD लिदैछौं। एन्ड दिस इज अल्सो बिकज यो लिँदा पनि हुन्छ, तर यो चाहिँ किन लियौ भने यो रिडन्डेन्ट लिइसकेपछि चाहिँ प्राइमरी स्ट्रक्चर्समा पी सिस्टम्सको बेलामा चाहिँ यो दुईटा मात्रै जो मेम्बर्स हुन्छ र यतिखेर नो एक्सटर्नल, नो सपोर्ट्स, नो एक्सटर्नल लोड एन्ड नो सपोर्ट्स भएको बेलामा चाहिँ यो जेरो मेम्बर फोर्सेसमा काउन्ट गर्न मिल्छ। हामीले काउन्ट मेम्बर फोर्स निकालिराख्नु पर्दैन। सो बेटर यो BD लिनु। सेकेन्ड स्टेप फिगर एन्ड क्याल्कुलेसन अफ रिएक्शन्स निकाल्नु पर्छ एन्ड दिस इज द भेरी इम्पोर्टेन्ट स्टेप। सो म यसलाई तपाईहरुलाई गरेरै सो गर्छु है त। सो फ्रेन्ड, मैले चारवटै प्राइमरी स्ट्रक्चर्स बनाइसकेको छु। प्राइमरी स्ट्रक्चर्स मिन्स सबैलाई मैले तपाईको कस्तो भने यहाँनिर रोलर सपोर्ट भइसकेको छ, राइट। सो अल आर दिस प्राइमरी स्ट्रक्चर्स एन्ड देन फर्स्ट फिगर इज द प्राइमरी स्ट्रक्चर। प्राइमरी स्ट्रक्चरमा हामीले के गर्छौं भने रिडन्डेन्ट र एक्सटर्नल लोड सो गर्छौं, राइट। सो suppose let's see here
तपाईको इनडिटर्मिनेन्ट स्ट्रक्चरमा दुईटा हिन्ज सपोर्ट छ राइट सो डिटर्मिनेन्ट स्ट्रक्चरमा हाम्रो के भयो भने प्राइमरी स्ट्रक्चर इज अल्सो डिटर्मिनेन्ट स्ट्रक्चर जसको चाहिँ हामीले के गर्छौँ भने म्याक्सिमम स्ट्रेन्थ रिमुभिङ गर्छौँ केबाट भने इनडिटर्मिनेन्ट स्ट्रक्चरबाट स्ट्याटिकली स्टेबल बनाउनको लागि राइट सो अब चाहिँ के बुझ्नुहुन्छ भने प्राइमरी स्ट्रक्चरमा हामीले के गर्छौँ भने डिटर्मिनेन्ट सो गर्छौँ हामीले एउटा रिडन्डेन्ट यहाँनिर लिइरहेछौँ राइट अनि अर्को रिडन्डेन्ट चाहिँ हामीले डायगोनल्ली यसरी लिइरहेछौँ राइट सो यति चाहिँ सो गर्नुपर्छ एलोङ विथ तपाईँको एक्सटर्नल लोड कतातिर छ भने चाहिँ हाम्रो एट जोइन्ट सीमा मात्रै एक्सटर्नल लोड छ 400 किलोन्युटन राइट सो यति चाहिँ तपाईँले गरिदिनु पर्ने हुन्छ देन पी सिस्टममा चाहिँ हामीले के गर्छौँ भने एक्सटर्नल लोड मात्रै सो गर्छौँ रिडन्डेन्ट देखाउँदैनौँ कि एक्सटर्नल सो मात्रै गर्छौँ सो एक्सटर्नल लोड हाम्रो यहाँ 400 किलोन्युटन जोइन्ट सीमा मात्रै छ राइट अहिलेको लागि यति गरौँ देन P1 सिस्टममा चाहिँ हामीले के गर्छौँ भने हामीले फर्स्ट रिडन्डेन्ट राइट फर्स्ट रिडन्डेन्टको डिरेक्सन्समा युनिट लोड राख्छौँ 1 किलोन्युटन राइट देन सेकेन्ड P2 सिस्टममा चाहिँ हामीले के गर्छौँ भने सेकेन्ड रिडन्डेन्ट कुन डिरेक्सन्समा त्यो डिरेक्सन्समा युनिट लोड राख्छौँ राइट अब यति गरिसकेपछि चाहिँ लेट्स मुभ टु द अगेन पी सिस्टम नाउ पी सिस्टम्समा चाहिँ अबको हाम्रो स्टेप्स निकाल्नलाई के छ भने यो क्याल्कुलेसन अफ रियाक्सन्स निकाल्छौँ त्योभन्दा अगाडि चाहिँ हामीले के गरिदिउँ भने यहाँनिर तपाईँको यो वान डिस्टेन्स 6.5 मिटर दिएको छ एन्ड दिस डिस्टेन्स चाहिँ 5 मिटर दिएको छ राइट सो यो दुईटा युज गरेर हामीले के गर्छौँ भने यसको एङ्गल निकाल्दियौँ सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एङ्गल थीटा इक्वल्स टु tan इन्भर्स गरेर एङ्गल निकालिदिनुस् र त्यसपछि sin थीटा र cos थीटाको भ्यालु आउँछ राइट यति गरिसकेपछि चाहिँ हामीले अब क्याल्कुलेसन अफ रियाक्सन्स गर्छौँ सो पहिला सुरुमा मैले तपाईँलाई स्टार्टिङमा ओरल्ली नै गरेर सो गर्छु एन्ड देन हामी फेरि क्याल्कुलेसन पनि गर्छौँ ओरल्ली गऱ्यौँ भने चाहिँ हाम्रो टाइम कन्ज्युम हुन्छ सेभ हुन्छ सो लेट्स सी सो फर्स्टमा चाहिँ के गर्नुहोस् भने रियाक्सन्स निकाल्नुहोस् राइट क्याल्कुलेसन अफ रियाक्सन्स सो रियाक्सन्स निकाल्दाखेरि चाहिँ यहाँनिर चाहिँ होराइजन्टल रियाक्सन छैन आरबिएक्स हुँदैन यहाँ आरएक्स एन्ड आरएवाई एन्ड यहाँ आरबिवाई हुन्छ राइट सो फर्स्टमा मैले के गरेँ भने आरएक्स निकाल्दाखेरि होराइजन्टल हेर्ने हो भने चाहिँ यो मात्रै छ सो यो डिरेक्सन्समा गएर यो अपोजिट डिरेक्सन्समा कति 400 किलोन्युटन भयो राइट नाउ अब मैले के समेसन मुभमेन्ट एबाउट ए लिन्छु राइट समेसन मुभमेन्ट एबाउट ए लिन्छु र त्यसपछि मैले यहाँ आरबिआईको भ्यालु निकाल्छु र यो गर्दाखेरि चाहिँ मैले क्लकवाइजलाई पोजिटिभ लिन्छु देन मैले तपाईँलाई सो गरेर देखाउँछु जस्तै 400 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स 5 एन्ड दिस इज द पोजिटिभ एन्ड देन आरबिआईलाई मैले अपर डिरेक्सन माने मैले यो एन्टी क्लकवाइज मुभ गर्छु देन नेगेटिभ एन्ड अल्फा टाइम्स अफ एक्स गरेर एन्ड देन 6.5 मिटर इज द पर्पेन्डिकुलर डिस्टेन्स राइट यति मात्रै छ अल्फा इक्वल्स टु गरेर shift equals to 1 so what are 307.7 so upward direction positive आइरहेछ हाम्रो so upward direction नै भयो 307.7 किलोन्युटन भयो राइट देन अब हाम्रो एउटा रियाक्सन्स बाँकी छ दिस वान आरएवाई अब यहाँनिर हामीले फिगरमा हेर्दाखेरि चाहिँ भर्टिकल डिरेक्सन्समा जति फोर्सेसहरू छ समेसन एफ अफ वाई गरेर गर्छौँ सो यो मात्रै एउटा भर्टिकल डिरेक्सन्समा छ भने यो माथितिर गइराखेको छ भने हामीले अपोजिट डिरेक्सन्समा लिन्छौँ दिस वान 307.7 किलोन्युटन राइट सो क्याल्कुलेसन अफ रियाक्सन्स निकालिसकेपछि अब हामी मेम्बर फोर्सेसहरू निकाल्नतिर जाउँ मेम्बर फोर्सेस निकाल्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ के ख्याल गर्नु भने स्टार्टिङमा जेरो मेम्बर फोर्सेस कहाँनिर हुन्छ त्यो पत्ता लगाइदिनुहोस् तपाईँलाई सजिलो हुन्छ देन अरू चाहिँ क्याल्कुलेसन गरौँला सो एट जोइन्ट डीमा हेर्नुहोस् त एट जोइन्ट डीमा 2 members, no external loading and no support reactions, right? So, यो joint को members चाहिँ के भइदिन्छ जेरो मेम्बर फोर्सेस भइदिन्छ right? Then अब joint B मा आउनुस् त joint B मा यसो ख्याल गर्नुस् त horizontal axis मा चाहिँ एउटा मात्रै मेम्बर छ र त्यो horizontal axis मा कुनै पनि support reaction छैन भने then this member will be also zero member, right? So अब ख्याल गर्नुस् त यहाँ जोइन्ट बी मा चाहिँ भर्टिकल डिरेक्सन्समा चाहिँ
एउटा मात्रै यो मेम्बर छ र यसको अपोजिटमा यो मेम्बर छ समेसन एफ अफ वाई गर्नुभयो भने यो मा हेर्नुभयो भने जस्तै अपर डिरेक्सनलाई मैले पोजिटिभ लिएँ 307.7 एन्ड देन यो यसलाई पनि मैले अपर डिरेक्सन्समै माने भने लेट अस सपोज अल्फा टाइम्स अफ एक्स अनि यो दुईटा मात्रै फोर्सेस छ भर्टिकल डिरेक्सन्समा अरु कुनै पनि छैन सो यसलाई मैले सल्भ गरे भने तपाईको ठ्याक्कै हेर्नुस् त 307.7 किलोन्युटन त आयो तर नेगेटिभ साइनमा आयो राइट सो यो डिरेक्सन्समा भयो 307.7 राइट सो अब के ख्याल गर्नुपर्छ यो डिरेक्सन्स यो मेम्बर फोर्सेसमा यो डिरेक्सन्स यस्तो भयो भने यो जस्ट यसको उल्टोपट्टि हुन्छ राइट सो यति बुझिसक्नु भयो देन लेट्स कम टु दी सी जोइन्ट मा हेर्नुस् त तपाईको यतातिर एक्सटर्नल लोड दिएको छ यतापट्टि 0 छ यतापट्टि पनि तपाईको 307.7 किलोन्युटन छ भनेपछि हाम्रो एउटा यो मात्र फोर्सेस अननोन छ राइट अब यसको लागि चाहिँ के गर्नुस् भने आइदर एक्स तिर तपाईले रिजल्भ गर्नुस् या आइदर वाई तिर रिजल्भ गरेर यसको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ सो यो गर्दाखेरि चाहिँ तपाईले के गर्नुस् लेट अस सपोज मैले यसलाई अहिले एक्स तिर रिजल्भ गरे राइट एक्स तिर रिजल्भ गर्दाखेरि मैले अहिले सपोज मैले यो डिरेक्सन्स लिए भने चाहिँ अथवा लेट अस सपोज मैले अपर डिरेक्सन्स नै लिए यो डिरेक्सन्स लिए यसलाई रिजल्भ गर्दाखेरि यो यतापट्टिको डिरेक्सनमा जान्छ मैले यता डिरेक्सन्सलाई पोजिटिभ माने सो 400 किलोन्युटन इज द पोजिटिभ एक्स एक्सिसमा देन यसलाई पनि मैले अपर डिरेक्सन्स माने यो रिजल्भ हुँदा यताको डिरेक्सन्स देखाउँछ सो प्लस अल्फा टाइम्स अफ एक्स माने अननोन अनि यो भ्यालु कति हुन्छ एक्स तिर रिजल्भ गर्दैछ भने cos थीटा राइट सो cos थीटा को भ्यालु हामीसँग कति छ भने 0.793 इन्टु 0.793 सो यति नै छ हामीसँग एक्स एक्सिसमा प्लस यो 0 फोर्सेस छ भने 0 पनि लेखिदिनुस् देन अल्फा इक्वल्स टु 0 यति नै छ शिफ्ट सल्भ गर्नुस् सी 504.41 आइराखेको छ राइट तर नेगेटिभ साइनमा आएको छ भनेपछि मैले यो अपर डिरेक्सन मानिरहेको छु भने त्यसको अपोजिट डिरेक्सन्समा आइरहेको छ राइट सो डिरेक्सन्स चाहिँ दिस वान एन्ड भ्यालु चाहिँ 504.41 राइट अनि यो डिरेक्सन्समा छ भने यतापट्टि चाहिँ यो उल्टो डिरेक्सनमा हुन्छ राइट सो 80 चाहिँ नाउ सी तपाईको जोइन्ट सी मा पनि सबै सल्भ भइसक्यो डी मा पनि सल्भ भइसक्यो ए मा पनि सबै सल्भ भइसकेको छ सो हामीले पी सिस्टमको मेम्बर फोर्सेस सबै निकालिसक्यौ नाउ लेट्स मुभ टु दिस P1 सिस्टम P1 सिस्टममा चाहिँ तपाईले के ख्याल गर्नुस् भने अलवेज यो 1 किलोन्युटनको इफेक्ट चाहिँ यो होराइजन्टलमा मात्रै देखिन्छ राइट अनि यो डिरेक्सन्समा छ भने यो अपोजिट डिरेक्सन्समा भयो एन्ड देन यो यसरी छ भने यो ठ्याक्कै उल्टो भइदिन्छ एन्ड देन यो 1 किलो न्युटन राइट अनि तपाईको यो यता डिरेक्सन छ भने यो यता डिरेक्सनमा पनि आउँछ 1 किलो न्युटन किनभने हाम्रो यो सपोर्टको रिएक्सन आरएवाई त हुन्छ राइट अब यति मात्रै गरेर तपाई नेक्स्ट स्टेपमा पुग्दा हुन्छ किनभने अरु सबै मेम्बर फोर्सेस चाहिँ लगभग 0 नै हुन्छ त्यही पनि म तपाईले यति गरेर पुग्छ तपाई त्यसपछि P2 सिस्टममा त त्यही म तपाईलाई यहाँ अरु मेम्बर फोर्सेसहरु चाहिँ कसरी 0 भयो भनेर म तपाईलाई शो गर्छु ल लेट अस सपोज फर्स्टमा तपाईले के ख्याल गर्नुहुन्छ नि यहाँ एक्सटर्नल लोडिङ यहाँ छदै छैन राइट यहाँ एक्सटर्नल लोडिङ छैन भने यो मेम्बर 0 यो मेम्बर 0 राइट देन इफ वी गो टु दी हियर समेसन मुभमेन्ट अबाउट ए निकाल्नुस् त समेसन मुभमेन्ट अबाउट ए निकाल्दाखेरि चाहिँ तपाईको कुनै पनि रिएक्सन्स चाहिँ तपाईको आउँदैन यहाँनिर भइदिएको भए आउँथ्यो यहाँ पनि छैन सो कुनै पनि रिएक्सन्स आरएवाई को भ्यालु चाहिँ दिदैन सो यहाँनिर पनि तपाईको आरएवाई को भ्यालु चाहिँ 0 भइदिन्छ राइट नाउ तपाईको भर्टिकल डिरेक्सन्समा कुनै पनि फोर्सेस छैन भने यो पनि तपाईको के हुन्छ 0 भइदिन्छ सो यो रिएक्सन्स पनि 0 यो रिएक्सन्स पनि 0 अब ख्याल गर्नुस् त यो रिएक्सन्स तपाईको 0 छ भने देन समेसन एफ अफ वाई गर्नुभयो भने त तपाईको मेम्बर फोर्सेस त यो मात्रै छ र यो मात्रै छ राइट सो यो गर्दाखेरि त तपाईको अटोमेटिकली यसको भ्यालु फाइन्ड आउट गर्न योसँग प्लस इक्वल्स टु 0 गर्नुहुन्छ यो पनि 0 नै भइदिन्छ राइट नेक्स्ट अब तपाईको ख्याल गर्नुस् त यो डायगोनल मेम्बर भनेको त आइदर तपाईले यता रिजल्भ गर्ने हो कि त यता रिजल्भ गर्ने हो राइट अब यता रिजल्भ गर्दा पनि यो 0 यता रिजल्भ गर्दा पनि यो पनि 0 यता त कुनै छदै छैन राइट यता पनि कुनै छैन सो इन्डाइरेक्टली चाहिँ के बुझ्नुस् भने यो दुईटै 0 छ भने यो पनि तपाईको अनि यहाँ कुनै पनि लोडिङ छैन भने यो पनि तपाईको के हो 0 मेम्बर फोर्सेस हो सो सी तपाईको सबै 0 मेम्बर फोर्सेस भयो यसको इफेक्ट चाहिँ यसमा मात्र देखिने भयो राइट देन P
P2 सिस्टममा जब तपाईले डायगोनली तपाईले रिडन्डेन्ट लिनु भएको छ भने 1 किलोन्युटन यति बेला चाहिँ तपाईले के ख्याल गर्नुस् भने तपाईले यो रिएक्सन्स यसरी हामीले जोइन्ट मानेको अनुसार पनि निकाल्दा हुन्छ राइट तपाईलाई इजी मेथडले चाहिँ के बुझ्नुस् भने तपाईले यो अवे टु द जोइन्ट मतलब टेन्सन लिनुभएको छ राइट टेन्सन लिनुभएको छ भने सो यो तपाईको जुन डाइरेक्सन्समा हुन्छ यो पनि यो डायगोनल मेम्बर पनि त्यही डाइरेक्सन्समा हुन्छ यो 1 किलोन्युटन हुन्छ भने यो पनि 1 किलोन्युटन हुन्छ यो चाहिँ ख्याल गर्नु होला यदि तपाईले अपोजिट कम्प्रेसन लिनुभएको छ भने यो पनि कम्प्रेसन हुन जान्छ फेरि त्यो चाहिँ ख्याल गर्नु होला राइट देन अब सिम्पली यसलाई रिजल्भ गर्ने यो 1 किलोन्युटनलाई रिजल्भ गर्नुस् या 1 किलोन्युटनलाई यसलाई रिजल्भ गरेर यता ल्याउनुस् यसलाई यता ल्याउनुस् यसलाई यता ल्याउँदाखेरि तपाईले के बुझ्नुस् भने तपाईको यो टेन्सन लिनुभएको छ भने राइट बुझ्नुस् है तपाईले डायगोनल एलिमेन्ट रिडन्डेन्ट टेन्सन लिनुभएको छ भने यो डायगोनल मेम्बर पनि टेन्सन नै हुन्छ तर बाहिरको यो जुन फोर्सेस मेम्बर फोर्सेसहरु छ बाहिरको यिनीहरु चाहिँ कम्प्रेसनमा हुन्छ सो बुझ्नुस् यो तपाईले टेन्सन लिनुभयो सो दिस वान इज द आवर कम्प्रेसन मेम्बर सो दिस वान इज आवर कम्प्रेसन मेम्बर दिस इज आवर कम्प्रेसन राइट अनि भ्यालु चाहिँ के हुन्छ भने होराइजन्टलमा अलवेज cos थीटा एन्ड भर्टिकलमा अलवेज sin थीटा सो दिस विल बी आवर 0.793 and this is also 0.793 this is 0.61 and this is 0.61 right so यति कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ once again सुन्नुस् तपाईले यो डायगोनल एलिमेन्ट टेन्सन लिनु भएको छ भने तपाईको अर्को डायगोनल मेम्बर पनि टेन्सन नै हुन्छ र बाकी सबै तपाईको के हुन्छ कम्प्रेसन हुन्छ राइट र जस्ट 22% हुन्छ है यदि तपाईले फेरि अर्को उल्टो लिनुभयो भने जस्ट अपोजिट हुन्छ सो यति चाहिँ कुरा ख्याल राख्नु होला देन यति गरिसकेपछि एउटा कुरा चाहिँ तपाईहरुले अर्को के बुझ्नुस् भने जस्तै टेन्सन र कम्प्रेसन मेम्बर सपोज तपाईले जोइन्टमा लिदै जोइन्टमा कम्प्रेसन टेन्सन हो भनेर बुझ्नलाई अलवेज टुवर्ड्स पोइन्ट भयो भने दिस वान इज द कम्प्रेसन बुझ्नुस् है जस्तै तपाईको यो एउटा जोइन्ट ए हो एउटा जोइन्ट यो बी हो भने तपाईको यो कम्प्रेसन यो पनि जोइन्ट तिर गइराछ यो पनि तपाईको जोइन्ट तिर गइराछ टुवर्ड्स जोइन्ट सो दिस विल बी द कम्प्रेसन मेम्बर राइट एन्ड जहिले पनि कम्प्रेसन मेम्बरले के लिन्छ नेगेटिभली लिन्छ राइट एन्ड लेट अस सपोज तपाईको सी एउटा अर्को जोइन्ट छ डी भन्ने अर्को जोइन्ट छ र तपाईले जोइन्टमा चाहिँ के देख्नुभयो भने यो मेम्बर्स चाहिँ अवे गइराछ जोइन्ट भन्दा अवे यो जोइन्ट भन्दा अवे गइराछ सो दिस इज द टेन्सन राइट एन्ड यसलाई चाहिँ तपाईले पोजिटिभ लिनुहुन्छ सो यति कुरा चाहिँ ख्याल गर्नु होला ओके सो फ्रेन्ड यसरी हामीले सबैको मेम्बर फोर्सेस निकालिसक्यौ अब यसलाई चाहिँ हामीले एकचोटी क्याल्कुलेसन गरेर पनि तपाईलाई देखाइदिन्छु राइट क्याल्कुलेसन अफ रिएक्सन्स मैले यो तपाईहरुलाई मैले अघि नै भने समेसन एफ अफ एक्स गर्नुस् हेर्दाखेरि चाहिँ यो 400 किलोमिटर छ यसको अपोजिट डाइरेक्सन्समा यो आइहाल्छ राइट देन अर्को चाहिँ समेसन मोमेन्ट अबाउट ए गर्नुस् आरबीआई को भ्यालु पनि आइहाल्छ राइट एन्ड देन समेसन एफ अफ वाइ गर्नुभयो भने यसको यो आरवाई को भ्यालु पनि आउँछ राइट यो गरिसकेपछि अब हामीले के गर्छौं मेम्बर फोर्सेस निकाल्छौं सो ख्याल गर्नुला एकचोटी हामीले एंगल थीटा निकाल्यौ त्यसपछि क्याल्कुलेसन अफ रिएक्सन्स निकाल्यौ एन्ड देन मेम्बर फोर्सेस निकाल्छौं मेम्बर फोर्सेस निकाल्दाखेरि चाहिँ हामीले यो पी सिस्टमको मेम्बर फोर्स निकाल्छौं अरुको चाहिँ तपाईले मैले भनेको जस्तै गर्नु होला अनि त्यसपछि मेम्बर फोर्स निकाल्दा चाहिँ एट फर्स्ट हामी केमा जाउँ भने एट जोइन्ट बी मा जाउँ राइट डी मा त हाम्रो जेरो मेम्बर फोर्सेस भइहाल्यो जोइन्ट बी मा जाउँ जोइन्ट बी मा यसो ख्याल गर्नुस् त समेसन अफ लेट्स सी जोइन्ट बी भनेपछि हाम्रो यो बी हो भने एउटा फोर्सेस यसरी गइराछ अर्को फोर्सेस यसरी अर्को फोर्सेस यसरी राइट सो हामीसँग अहिले भएको भनेको यो फोर्सेस मात्रै हो अपवर्ड डाइरेक्सन 307.7 किलोन्युटन राइट यति छ र अब के ख्याल गर्नुस् मैले समेसन अफ एफ अफ एक्स लिए समेसन अफ एफ अफ एक्स लिँदाखेरि चाहिँ इक्वल्स टु 0 गर्छु र मैले यताको डाइरेक्सन्सलाई पोजिटिभ माने मैले राइट देन ख्याल गर्नुस् त यहाँनिर कुनै पनि एक्स डाइरेक्सन्समा भनेको यो मात्र एउटा मेम्बर छ अरु कुनै पनि मेम्बर्स नै छैन सो बी या देन एफ बीए फोर्सेस इज इक्वल्स टु 0
अरु कुनै फोर्सेस छैन सो मैले तपाईलाई पहिले भनेको थिएँ यो 0 हुन्छ भनेर राइट सो अर्को हामीले समेसन f अफ y इक्वल्स टु 0 गरौँ र अपवर्डलाई मैले पोजिटिभ लिए राइट देन दैट इम्प्लाइज सी तपाईको एउटा फोर्स छ यहाँ एउटा मेम्बर छ राइट यति मात्र छ मैले यो बीसी मेम्बरलाई पनि मैले अपवर्डमै छ भनेर माने भने f bc and this is upward directions plus 307.7 is equals to 0 अरु कुनै पनि vertical directions मा छैन सो यति गरिसकेपछि हामीले के पायो भने this is minus 307.7 kilonewton so you can see opposite directions मा आइराखेको छ राइट सो यो FBC के हुन्छ भने 307.7 kilonewton हाम्रो मैले यो अपवर्ड डाइरेक्सन्स मा मानेको थिए राइट भनेपछि टेन्सन मानेको थिए राइट टेन्सन तर कम्प्रेसन आइदियो सो यु क्यान सी अपोजिट डाइरेक्सन्स मैले अपवर्ड मानेको थिए तर डाउनवर्ड आयो सो डाउनवर्ड डाइरेक्सन्स मा लेखिदिनुस् यो यसरी गरेपछि यो अपवर्ड डाइरेक्सनमा हुन्छ 307 किलोमिटर आयो राइट सो यो आइसकेपछि चाहिँ हाम्रो लगभग जोइन्ट बी को सबै आइसक्यो सो अगेन एट जोइन्ट सी मा हेर्नुस् जोइन्ट सी मा चाहिँ के छ भने दिस इज जोइन्ट सी यतापट्टि 400 किलोन्युटन छ यतापट्टि मेम्बर 0 भइराखेको छ र यतापट्टि हाम्रो के भइराछ भने सी कम्प्रेसनमा 307.7 किलोन्युटन छ राइट देन यो मेम्बर फोर्सेस कति हुन्छ भनेर हामी पत्ता लगाउनु पर्ने राइट सो यहाँ एकचोटी ख्याल गर्नुस् मैले दुईटै हो समेसन fx गरे पनि सिक्छु समेसन fy गरे पनि हामी सिक्छौं समेसन fx इक्वल्स टु 0 गरेर मैले यो डाइरेक्सन्सलाई पोजिटिभ लिए भने दैट इम्प्लाइज सी तपाईको fx मा कुन कुन फोर्सेस आउँछ भने एउटा यो 0 मेम्बर फोर्सेस आउँछ 0 अर्को यो पनि आउँछ अनि यो डाइरेक्सन्समा छ भने पोजिटिभ प्लस 400 र यसलाई हामीले रिजल्भ गर्छौं राइट यसलाई रिजल्भ गर्दाखेरि समेसन fx लाई रिजल्भ गर्दाखेरि सपोज दिस इज FCA फोर्सेस र मैले यसलाई अपवर्ड डाइरेक्सन्समा माने आई मिन दिस वान डाइरेक्सन्समा माने भने यो रिजल्भ हुँदाखेरि चाहिँ यताको डाइरेक्सन शो गर्छ सो यसले गर्दा चाहिँ के भने पोजिटिभ मैले लिएर गरे भने एन्ड यसलाई रिजल्भ गर्दा cos थीटा राइट cos थीटा अरु कुनै पनि छैन इक्वल्स टु 0 सो दैट इम्प्लाइज 400 and plus FCA into cos theta को value 0.793 equals to 0 यसलाई हामीले सल्भ गर्यो भने FCA को भ्यालु चाहिँ नेगेटिभ मा आउँछ 504.41 आउँछ राइट सो मैले डाइरेक्सन्स मानेको थिए अपवर्ड तर यहाँ नेगेटिभ आइदियो सो अपोजिट डाइरेक्सन्स मा हुन्छ सो मैले मानेको डाइरेक्सन यो थियो भने अहिले अब डाइरेक्सन्स चाहिँ यो हुन्छ उल्टो राइट सो यो 504.41 हुन्छ राइट सो यसलाई अर्को समेसन f अफ y बाट पनि तपाईले एकचोटी चेक गर्न सक्नुहुन्छ मैले अपवर्ड डाइरेक्सन्सलाई पोजिटिभ लिए भने दैट इम्प्लाइज यसको दुईटा मात्र फोर्सेस हुन्छ भर्टिकल डाइरेक्सन्समा एउटा यो आफैमा र यो यसलाई रिजल्भ गरेर सो यो अपवर्ड डाइरेक्सन्समा छ भने यो पोजिटिभ नै भयो 307.7 राइट अब यसलाई मैले अपवर्डमै मानेछु भने यसलाई पनि रिजल्ट अपवर्ड नै देखाउँछ मैले सपोज प्लस FAC अनि यहाँ निर चाहिँ sin थीटा लिनु होला राइट भर्टिकल डाइरेक्सनमा sin थीटा हुन्छ sin थीटा इक्वल्स टु 0 गर्नुस् यहाँ निर तपाईले के ख्याल गर्नुहुन्छ भने FAC को भ्यालु पनि के आउँछ तपाईको -504.41 नै आउँछ सो मैले मानेको डाइरेक्सन अपवर्ड चाहिँ उल्टो हो सो उल्टो हुन्छ भने चाहिँ डाउनवर्ड तिर आउँछ 504.41 गट इट सो यसरी तपाईले यो पनि निकालिसक्नुभयो नाउ यो मेम्बर फोर्सेस पनि निस्क्यो यो मेम्बर पनि फोर्सेस निस्क्यो यो तपाईको 0 मेम्बर फोर्सेस अल ओभर फोर्सेस निस्किसक्यो सो यसरी हामीले के गर्छौं मेम्बर फोर्सेसहरु सल्भ गर्छौं राइट सो यसरी कम्प्रेसन टेन्सनको पनि तपाईले कन्सेप्ट बुझ्नुभयो र यसपछि चाहिँ हामी के गर्छौं थर्ड स्टेपमा मुभ गर्छौं थर्ड स्टेपमा हामीले ट्याबुलेटिङ गर्छौं ट्याबुलेटिङमा हामीले टेबल बनाउनु पर्ने हुन्छ टेबलमा मेम्बर लेन्थ एरिया र यंग्स मोडुलसलाई एकैचोटी मैले लिदिराखेको छु र त्यसपछि चाहिँ हाम्रो P फोर्सेस P1 फोर्सेस र P2 फोर्सेस रिडन्डेन्ट जतिवटा हुन्छ त्यति नम्बर अफ P1 P2 हुँदै जान्छ है अनि त्यसपछि चाहिँ हामीले चाहिँ के गर्छौं भने तलपट्टि चाहिँ
L/A सबैमा हुन्छ र त्यसपछि हामीले के गर्छौँ भने P लाई एकचोटि P1 सँग, फेरि P लाई P2 सँग, फेरि P1 र P2 लाई, देन P1 इटसेल्फ डबल चोटी, देन P2 डबल चोटी इटसेल्फ गर्नुपर्ने हुन्छ। अनि यो अनुसार चाहिँ हाम्रो एउटा फर्मुला बन्छ। एन्ड देन फाइनल फोर्सेसको लागि चाहिँ हामीले एउटा यो इक्वेसन्स लेख्छौँ P प्लस P1 R1 प्लस P2 R2 र यो फाइनल यो चाहिँ अहिले ब्ल्याङ्क राख्छौँ। त्यसलाई चाहिँ पछि कम्प्याटिबिलिटी इक्वेसन्सबाट हामीले जुन R1 र R2 को भ्यालु रियाक्सन्सको भ्यालु पाउँछौँ रिडन्डेन्टको, त्यो रिडन्डेन्टको भ्यालुलाई चाहिँ इक्वेसन्समा चाहिँ सल्भ गरेर हामीले यो फाइनल भ्यालु चाहिँ यहाँ पुट गर्छौँ, राइट। सो फर्स्ट स्टेपमा चाहिँ यहाँनिर चाहिँ के बुझ्नुहोस् भने यङ्स मोडुलसलाई चाहिँ मिटर स्क्वायरमा दिएको थियो, यो पनि हाम्रो मिटरमा थियो, त्यो एरियालाई चाहिँ हामीले केमा लान्छौँ मिटर स्क्वायरमा लान्छौँ। सपोज यहाँ 15 थियो, अघि 15 थियो भनेपछि 15 लाई 10⁻⁴ गरेर मिटर स्क्वायरमा लगिराखेको छ, राइट। सो यहाँनिर चाहिँ यो नर्मली टेबल फिल गर्नु होला। फिल गर्दा चाहिँ मैले एउटा एबी मेम्बरको चाहिँ मैले सो गरिदिन्छु तपाईँहरूलाई। जस्तै लेन्थ एबी मेम्बरको लागि लेन्थ चाहिँ 6.5 मिटर, एन्ड देन एरिया चाहिँ 15 दिएको थियो सिएममा, त्यसलाई चेन्ज गरेर र यङ्स मोडुलसको भ्यालुलाई चेन्ज गरेर 36 × 10⁻⁴ आयो। देन पी को भ्यालु एमा एबी मेम्बरको लागि पी को भ्यालु इज 0। देन P1 मा एबी को भ्यालु 1 एन्ड 1 पोजिटिभ छ। किनभने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अवे दुईटै जोइन्ट गइराखेको छ, राइट। जोइन्ट भन्दा अवे गइराखेको छ दुईटै। सो दिस इज द टेन्सन फोर्सलाई हामीले पोजिटिभ लिन्छौँ, राइट। देन P2 मा चाहिँ एबी को मेम्बर फोर्समा P2 को भ्यालु चाहिँ 0.793, द्याट इज नेगेटिभ, किन कम्प्रेसन भइराखेको छ, टुवर्ड्स द जोइन्ट गइराखेको छ, 0.7 नेगेटिभमा, राइट। अब यो सबै भ्यालुलाई हामीले यहाँनिर क्यालकुलेट गर्छौँ। क्यालकुलेट गरेपछि हाम्रो यो सबै भ्यालु आउँछ। एन्ड देन फाइनली हामीले यसको सबैलाई समेसन्स गरेर यो भ्यालु टोटल, यसको टोटल सबै टोटल निकाल्छौँ, राइट। टोटल निकालिसकेपछि चाहिँ हाम्रो जुन एउटा फर्मुला हुन्छ Δ1 इक्वल्स टु दिस वान फर्मुला, दिस इज Δ1L, दिस वान इज द Δ2L, and this one is the del12 equals to del21, right. Then this is del11 and this is what del22. so यसरी हामीले यसको सबै भ्यालुहरु यहाँ लेखिदिन्छौँ, राइट। सो यसपछि चाहिँ हामी फोर्थ स्टेपमा जान्छौँ कम्प्याटिबिलिटी इक्वेसन्समा चाहिँ। व्हाट इज आवर कम्प्याटिबिलिटी इक्वेसन्स इज Δ_IL प्लस Δij आर इक्वल्स टु Δi। सो Δ_IL Δij Δi मैले स्टेप्समा तपाईहरुलाई बेसिक टर्म्समा भनिदिसकेको थिएँ के हो भनेर। सो सिम्पली हामीले के गर्छौं भने यहाँनिर हाम्रो दुईटा रिडन्डेन्ट थियो। सो टु रिडन्डेन्टको दुईवटा इक्वेसन्स बन्छ। सो यो दुईटा इक्वेसन्स बन्यो। इक्वेसन्स बनिसकेपछि मेन फोकस पोइन्ट हाम्रो यो भ्यालु चाहिँ हामीले क्याल्कुलेट गरिसक्यौं। यो भ्यालु पनि क्याल्कुलेट गरिसक्यौं, यो पनि क्याल्कुलेट गरिसक्यौं, राइट। यो त हामीले इक्वेसन फर्म गरेर यसको भ्यालु निकाल्नु पर्ने हो। सो व्हाट विल बी द दिस भ्यालु? यसको लागि चाहिँ क्वेसन्समा यदि क्वेसन्समा केही पनि मेन्सन गरेको छैन भने चाहिँ यो क्वेसन्समा केही पनि मेन्सन गरेको छैन भने चाहिँ हामीले यहाँ सपोर्ट बी मा लिइराखेको छ। सपोर्ट भनेपछि यो अनयिल्डिङ छ। अनयिल्डिङको मतलब यो डिफर्म भएको छैन, राइट। न यतातिर डिफर्म क्वेसन्सले केही पनि भनेको छैन। सो यो डिफर्म भएको छैन भने हामीले Δ1 इक्वल्स टु 0 एन्ड Δ2 अल्सो इज इक्वल्स टु 0 लिन्छौँ। सो सिन्स सपोर्ट्स अनयिल्डिङ भएको कारणले गर्दा Δ1 र Δ2 को भ्यालु इक्वल्स टु 0 भयो। र यो भ्यालु हामीले यहाँनिर सब्स्टिट्युट गरिदिन्छौँ। सब्स्टिट्युट गरिसकेपछि चाहिँ इक्वेसन्सको टर्ममा लेख्छौँ। इक्वेसन्सको टर्ममा लेख्दाखेरि चाहिँ तपाईले सधैँ के ख्याल गर्नुस् भने भेरिएबल फर्मलाई लेफ्ट साइडतिर र इक्वल टु को उता राइट साइडतिर चाहिँ सबै कन्स्ट्यान्टलाई लगेर अनि ठ्याक्कै तपाईले इक्वेसन्स बनाउनु होला। त्यसपछि चाहिँ क्याल्कुलेटरमा चाहिँ तपाईले यसको भ्यालु R1 र R2 को भ्यालु तपाईले पाउन सक्नुहुन्छ, राइट। सो एकचोटि हेर्न सक्नुहुन्छ। जस्तै मोड देन गो टु द 5 देन यो हाम्रो दुईटा भेरिएबलको छ अनि इक्वल्स टु कन्स्ट्यान्ट भ्यालु चाहिँ इक्वल टु को पछाडि लानुपर्छ है। त्यसपछि 1। सो व्हाट इज द आवर फर्स्ट वान भ्यालु? 1.805 एक्सपोनेन्शियल -5 माथिको ब्र्याकेट वाला माइनस क्लिक गर्नु होला, -5। देन नेक्स्ट भ्यालु इज -1.432 एक्सपोनेन्शियल -5 एन्ड
इक्वल टू को पछाडिको हाम्रो कन्स्टेन्ट भ्यालु चाहिँ 0 छ यहाँनिर नेक्स्टमा चाहिँ हाम्रो -1.432 एक्सपोनेन्शियल -5 नेक्स्ट भ्यालु हाम्रो पोजिटिभमा छ 7.2896 एक्सपोनेन्शियल -5 एन्ड देन नेक्स्ट भ्यालु हाम्रो माइनसमा छ इक्वल टू को तब चाहिँ -0.014107 सो हाम्रो R1 को भ्यालु ठ्याक्कै 181.88 आइराखेको छ एन्ड नेक्स्ट R2 को भ्यालु -229.25 किलो न्युटन आइराखेको छ भनेपछि यो माइनसले के सो गर्छ भने हामीले जुन रिडन्डेन्टको भ्यालु रिडन्डेन्टको डिरेक्सन जुन हामीले लिएको थियौं दिस वान डिरेक्सन यो डिरेक्सनको जस्ट अपोजिट साइडमा चाहिँ लागिरहेछ र यो पनि हामीले R2 यसरी लिइराछौं भने यो यसरी नभएर अर्को डिरेक्सनमा छ कम्प्रेसन साइडतिर चाहिँ छ भन्ने बुझिन्छ राइट सो दिस यसरी चाहिँ हामीले R1 एन्ड R2 को भ्यालु चाहिँ पाउँछौं फाइनली लास्ट फाइनल फोर्सेस स्टेपमा चाहिँ हामीले के गर्छौं भने अघि जुन टेबलमा हामीले यहाँनिर जुन छोडेको यो भ्यालु हुन्छ ब्ल्याङ्क गरेको यो भ्यालुको लागि चाहिँ हामीले R1 एन्ड R2 को भ्यालु पाइसकेपछि हामीले चाहिँ एउटा इक्वेशन्सको टर्म्समा लेख्छौं नेट फोर्सेसलाई चाहिँ P + P1 R1 + P2 R2 मा हाम्रो R1 एन्ड R2 को भ्यालु आइसकेको छ राइट विच साइन है साइनसँग आइसकेको छ भने देन P1 P2 एन्ड P को भ्यालु इच मेम्बरको लागि चाहिँ हामीले टेबलबाट दिएको हुन्छ देन हामीले त्यो भ्यालु राखेर चाहिँ यहाँनिर फाइन्ड गर्न सक्छौं सो यसरी हामीले मेम्बर फोर्सेस सो यो चाहिँ हाम्रो के हो मेम्बर फोर्सेस हो एन्सर चाहिँ हाम्रो बार फोर्सेस और मेम्बर फोर्सेसको एन्सर चाहिँ हाम्रो दिस वान राइट सो फ्रेन्ड कहिलेकाहीँ के हुन्छ भने हाम्रो क्वेशन्समा कहिलेकाहीँ हामीले सल्युसन्स बुकलाई फलो गर्ने हो भने चाहिँ हामीले लिइराखेको रिडन्डेन्ट र बुकमा सल्युसनमा दिएको रिडन्डेन्ट सेम हुँदैन त्यो अनुसार चाहिँ हामीले आफ्नो तरिकाले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो R1 र R2 को भ्यालु डिफरेन्ट आउँछ बुक भन्दा या सल्युसन्स भन्दा देन द्याट डजन्ट मिन कि हाम्रो रङ भयो रिडन्डेन्टको भ्यालु जे आए पनि हैन तपाईको लास्टको फाइनल फोर्सेसको भ्यालुसँग चाहिँ मिल्नु पर्ने हुन्छ फाइनल भ्यालु चाहिँ मेम्बर फोर्सेसको भ्यालु चाहिँ मिल्नु पर्ने हुन्छ राइट सो यसपछि चाहिँ फाइनल्ली मेम्बर फोर्सेससम्म हाम्रो सकिसक्यो तर कहिलेकाहीँ चाहिँ रियाक्सन्स फाइनल रियाक्सन्स पनि सोधिराखेको छ इन्डिटर्मिनेट स्ट्रक्चर्सको सो लेट्स मुभ टु दि 6th स्टेप फाइनल रियाक्सन्स क्याल्कुलेसन यति बेला चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ भने हामीले इन्डिटर्मिनेट स्ट्रक्चर नै लिन्छौं जुन क्वेशन्सले दिएको हुन्छ त्यही इन्डिटर्मिनेट स्ट्रक्चर्स नै लिन्छौं र यो इन्डिटर्मिनेट ट्रसको चाहिँ हामीले के गर्छौं भने फाइनल फोर्सेस हाम्रो जुन आएको हुन्छ भ्यालु राइट यो फोर्सेसको भ्यालु चाहिँ हामी यहाँनिर सब्स्टिट्युट गरिदिन्छौं राइट सो एउटा चाहिँ तपाईं जस्तै एबी को भ्यालु चाहिँ ख्याल गर्नुस् एबी को फाइनल मेम्बर फोर्सेसको भ्यालु -0.08 आइरहेछ सो माइनस मिन्स द कम्प्रेसन सो सी कम्प्रेसन टुवर्ड्स द जोइन्ट कम्प्रेसन एन्ड 0.08 राइट सो दिस डीसी को भ्यालु हेर्नुस् सीडी को भ्यालु हाम्रो एकचोटी 181.79 पोजिटिभ आइरहेको सो इट मिन्स टेन्सन सो अवे फ्रम द जोइन्ट एन्ड 181.79 सो यसरी हामीले के गर्छौं अल ओभर सबैको भ्यालु सब्स्टिट्युट गर्दिन्छौं यति गरिसकेपछि चाहिँ हामीले जोइन्ट सल्भ गर्छौं ए जोइन्ट र बी जोइन्ट सल्भ गरेर आरएक्स आरएवाई को र आरबीएक्स आरबीवाई को भ्यालु फाइन्ड आउट गर्छौं सो सर्ट जस्ट जोइन्ट सल्युसन मैले अघि न सेकेन्ड स्टेपमा गरेको जस्तै गर्नुपर्ने हुन्छ सो यसको लागि यति लेन्दी गरिराख्नु परेन हामीले सिम्पली क्याल्कुलेटरमा जस्तै मैले एउटा जोइन्ट बी को लागि चाहिँ मैले तपाईहरुलाई गरेर सो गर्छु जस्तै एट जोइन्ट बी सपोज मैले आरबीवाई निकाल्नु पर्ने छ अपवर्ड डिरेक्सन्स लिदैछु भनेपछि यसलाई मैले अप प्लस एक्स माने हैन त्यसपछि यो डाउनवर्ड डिरेक्सन्समा छ -167.85 राइट र यसलाई चाहिँ रिजल्भ गर्ने हो भर्टिकल डिरेक्सन्समा भने यो रिजल्भ हुँदाखेरि चाहिँ यो डाउनवर्ड साइडमा आइराखेको छ एन्ड नेगेटिभ देन -229.25 एन्ड इन्टु यसलाई रिजल्भ गर्दाखेरि sin थीटा को भ्यालु हाम्रो 0.61 राइट र अरु कुनै पनि छैन भने यसलाई हामीले इक्वल्स टु 0 गरेर सल्भ गर्दिन्छौं सो सी 307.69 किलो न्यूटन आइराको छ र पोजिटिभ नै आइरहेको छ हामीले मानेको अपवर्ड डिरेक्सन्स राइट छ सो आरबीवाई को भ्यालु 307.69 किलो न्यूटन अपवर्ड डिरेक्सन्स राइट सिमिलरली
एडजोइन्ट बी को यो डिरेक्सन्समा हेर्ने हो भने यसलाई मैले यो डिरेक्सन्समा लिँदैछु भने चाहिँ अपोजिट साइड मैले यतालाई पोजिटिभ लिन्छु सो लेट अस सपोज मैले यस्तोलाई पोजिटिभ लिँदैछु भने अल्फा टाइम्स अफ एक्स प्लस देन यो हाम्रो यतापट्टि डिरेक्सन्समा ठिक छ सो 0.08 नै भयो राइट अनि यसलाई हामीले अब रिजल्भ गरेर तलतिर ल्याउँदाखेरि यसलाई पनि यो डिरेक्सन्समै पोजिटिभ नै छ भने प्लस 229.25 इन्टु एन्ड cos θ को भ्यालु 0.793 राइट अनि यसलाई सल्भ गरिदिनुहोस् भने यु क्यान सी हियर -181.875 सो मैले चाहिँ यो डिरेक्सन्स मानिराखेको थिएँ राइट सो अपोजिट डिरेक्सन्स यो डिरेक्सन्समा RBX को भ्यालु आउँछ राइट सो RBX को भ्यालु 181. लगभग 63 किलोन्युटन्स यो डिरेक्सन्समा आउँछ राइट सो यसरी हामीले फाइनल रियाक्सन्स पनि क्याल्कुलेट गरिसक्यो र फाइनल मेम्बर फोर्सेस पनि निकालिसक्यो राइट सो यसरी चाहिँ क्वेशन्सको सल्युसन हामीले गर्छौं सो दिस इज इन्ड अफ आवर भिडियो एन्ड इन्ड अफ आवर सल्युसन्स टु थ्याङ्क यू फर वाचिङ लाइक द भिडियो एन्ड भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज डु कमेन्ट एन्ड च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु है